शिशुको लागि सबैभन्दा राम्रो र पोषिलो खाना भनेको नै दुध हो, आमाको दुध हो। र आमाको दुध भनेको बच्चाको पहिलो भ्याक्सिन पनि हो। त्यसैले शिशु जन्मेको 1 घन्टाभित्र नै आमाको दुध खुवाऊँ। शिशुलाई जन्मेदेखि 6 महिनासम्म आमाको दुध मात्र खुवाऊँ। शिशु 6 महिना पुरा भएपछि थप पोषिलो खानाको साथै कम्तीमा 2 वर्षको उमेरसम्म आमाको दुध पनि खुवाऊँ हैन। याद राखौँ, बच्चाको 2 वर्षसम्म 80% दिमाग डेभलप भइसकेको हुन्छ। त्यसैले स्तनपान गराउनको लागि अल्छी नगरौँ हैन। सो स्तनपानको महत्त्वहरू के छ भन्ने विषयमा पनि जानकारी लिहालौँ। आमाको दुध शिशुहरूलाई स्वस्थ र तन्दुरुस्त पार्ने एकमात्र सर्वोत्तम खाना हो। आमाको दुध बच्चाको लागि अमृत समान छ। पौष्टिक तत्त्वहरूले भरिपूर्ण आमाको दुध जन्मेदेखि 6 महिनासम्मका शिशुहरूको शारीरिक एवं मानसिक वृद्धि र विकासका लागि अत्यन्त आवश्यक छ। आमाको दुध सधैँ तयारी, सफा र सही तापक्रम र सन्तुलित आहार अवस्थामा पाइन्छ। शिशुले चाहेको समयमा जहिले जहाँ पनि खुवाउन सकिन्छ। आमाको दुध शिशुको लागि पहिलो खोप हो। यसमा रोगसँग लड्न सक्ने तत्त्व हुन्छ र शिशु जन्मेदेखि केही दिनसम्म आउने बाक्लो पहेँलो बिगौती दुधमा रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक तत्त्व रहेको हुन्छ, जसले गर्दा बच्चालाई विभिन्न सङ्क्रमित हुन रोगहरू लाग्नबाट जोगाउँछ। स्तनपानले आमा र बच्चाको माया, ममता र आत्मीयतालाई बढाउँछ। स्तनपानले जन्मानन्तर कायम राख्न पनि मद्दत पुर्याउँदछ। साथै स्तनपान गराउने आमाहरूको स्तन र पाठेघरमा हुने क्यान्सरहरूको सम्भावना पनि धेरै नै कमी हुन्छ। कति धेरै महत्त्वहरू छ स्तनपानको हैन। सो यसको फाइदाहरू, स्तनपान गराउँदा गर्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरू अझै म गइरहेको छु। हजुरहरूलाई जानकारी दिनको लागि कृपया अन्तिमसम्म हेर्नुहोला। स्तनपानका अन्य फाइदाहरू जस्तै आमाको दुध नवजात शिशुको लागि पहिलो खोप हो, मैले भनिसकेँ। त्यस्तै गरी विभिन्न सङ्क्रमित एलर्जी विरुद्ध पनि यसले बचाउँछ। नवजात शिशुको वृद्धि र विकासका लागि आमाको दुधमा सम्पूर्ण पोषक तत्त्व रहेको हुन्छ। स्तनपान गराउँदा आमाको पाठेघर खुम्चन गई शिशु जन्मेपछि हुने रक्तस्राव पनि कम गराउँछ। त्यस्तै आमाहरूको स्तन र पाठेघरमा क्यान्सर हुने सम्भावना पनि कम गर्छ। पूर्ण रूपमा स्तनपान मात्र गराउनाले आमाको अर्को गर्भधारण 6 महिना रोक्न मद्दत पुर्याउँदछ। सो स्तनपान गराउँदा के ध्यान दिनुपर्छ त भन्दा, नवजात शिशुलाई जन्मेको 1 घन्टाभित्रै आमाको पहिलो बिगौती दुध खुवाउने कुरामा जहिले पनि ध्यान पुर्याउँ। दिउँसो र राति गरेर 24 घन्टाभित्र कम्तीमा 8 पटक स्तनपान गराउनु पर्दछ। बच्चा जन्मेदेखि 6 महिनासम्म पूर्ण रूपमा स्तनपान मात्रै गराउनु पर्दछ। प्रत्येक पटक एउटा स्तनबाट बच्चाले चाहेको समयसम्म स्तनपान गराउनु पर्दछ। बच्चा 2 वर्ष हुन्जेलसम्म थप आहारका साथसाथै आमाको दुध पनि खुवाउनुहोला। स्तनपान अमृत समान हुन्छ। त्यसैले शिशुको लागि सबैभन्दा राम्रो र पोषिलो खाना नै स्तनपान भएकोले स्तनपान गराउनुहोला। यस्तै अरू भिडियोहरूको लागि मम्मी नेपाललाई सब्सक्राइब गर्नुहोला। हामीले सधैँ जानकारीमूलक भिडियोहरू लिएर आउँछौँ बच्चा र मदरको लागि हैन। सो बच्चाको स्वास्थ्य र आमाको स्वास्थ्यको लागि स्तनपान एकदमै आवश्यकीय छ। यसमा धेरै रोगसँग लड्न सक्ने तत्त्वहरू हुन्छन्। स्तनपानले आमालाई भविष्यमा हुन सक्ने स्तन क्यान्सर हैन रोगहरू, अब सुगर, मुटु रोगहरू न्यूनीकरण गर्न पनि सहयोग पुग्दछ। त्यसैले 6 महिना पुरा भएपछि बालबालिकालाई थप खानाको साथै कम्तीमा 2 वर्षसम्म आमाको दुध चाहिँ नछुटाई खुवाउनु नै पर्दछ। 6 महिना पुगेपछि बालबालिकाको राम्रो मानसिक र शारीरिक विकासका लागि आमाको दुधले मात्र नपुग्ने हुँदा थप ठोस आहार खानाहरू खुवाउनु पर्दछ। त्यसको लागि हामीले मम्मी नेपालमा सर्वोत्तम पिठोको लिटो कसरी बनाउने हैन, कति महिनाको बच्चाहरूलाई कसरी खुवाउने, कति पटक खुवाउने भन्ने विषयमा चाहिँ हामीले भिडियो हालिसकेका छौँ। त्यसलाई हेर्नुहोला र
मम्मी नेपाललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गर्नुहोला। अनि लास्ट पोइन्ट, एकदमै इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ बच्चालाई जति धेरै मात्रामा आमाको दुध खुवायो त्यति नै धेरै दुध आउँछ। दिन र रात गरेर कम्तीमा पनि 10 पटक आमाको दुध खुवाउनु पर्छ होइन, 8 देखि 10 पटक दुवै स्तनबाट होइन। दुवै स्तन चाहिँ पालै पालो दुध खुवाउनु पर्दछ। एउटा स्तनमा कम्तीमा 15 मिनट दुध खुवाउनु पर्छ, किनभने दुधमा पनि स्तनमा पनि हाइन्ड मिल्क र फोर मिल्क हुन्छ। दुइटै मिल्क चाहिँ बच्चाले राम्रोसँग लिएको हुनुपर्दछ। त्यसैले कम्तीमा पनि एउटा दुध चाहिँ 15 मिनटसम्म खुवाउनु होला। थ्याङ्क यू। मम्मी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मम्मी नेपालसँगै रहनुहोला। हामीले हजुरहरूको लागि धेरै नै उपयोगी र सहज तरिकाले होइन हजुरहरूको सानो सानो समस्याहरूलाई डिल गर्ने उपायहरू अवगत गराउँदै आइरहेका छौँ। कृपया इनबक्स गर्न नभुल्नुहोला र मनमा लागेको समस्याहरू, आफ्नो बेबीमा देखिएको कुराहरू, मम्मी नेपालमा भएका टिप्सहरू अप्लाई गर्दा भएका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ हामीलाई भिडियोमा हामीलाई कमेन्ट गरिदिनुहोला। बच्चाको स्वास्थ्य र आमाको स्वास्थ्यको लागि स्तनपान एकदम आवश्यक पर्दछ। बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्व आमाको दुधमा पाइने भएर विश्व स्वास्थ्य सङ्गठनले हरेक आमाले कम्तीमा पनि 6 महिनासम्म स्तनपान गराउन प्रेरित गर्दछ होइन। 6 महिनासम्म स्तनपान गराउँदा स्तनपान मात्र गराउनु पर्दछ। बच्चालाई अन्य खानेकुराहरू खुवाउन हुँदैन, एक्सक्लुजिभ ब्रेस्ट फिडिङ मात्र गराउनु पर्दछ। त्यसमा अब पानीहरू, थप खानाहरू खुवाउनु पर्दैन। सम्पूर्ण कुराहरू आमाको दुधमा नै पाइन्छ। अनि त्यस्तै गरी बच्चालाई चाहिने पोषक तत्त्व मात्र होइन, बच्चालाई रोगसँग प्रतिरोध गर्न सक्ने तत्त्व पनि आमाको दुधमा हुन्छ। स्तनपानले वर्षेनी करिब 8 लाख बच्चाहरूको जीवन बचाउने गर्दछ। त्यसैले नेपाली मम्मी ड्याडीहरू, हजुरहरूले आफ्नो बच्चालाई चाहिँ स्तनपान गराउन नबिर्सिनुहोला र 2 वर्षसम्मको बच्चालाई 6 महिनापछि थप खानेकुराहरू खाँदा सँगसँगै स्तनपान पनि गराइराख्नु पर्दछ। स्तनपानले वर्षेनी भने नि करिब 8 लाख बच्चाहरूको जीवन बचाउने गर्छ। स्तनपानले आमालाई भविष्यमा हुन सक्ने जस्तै स्तन क्यान्सर होइन, डायबेटिक, मुटु रोगहरूलाई पनि न्यूनीकरण गर्न मद्दत गर्दछ। त्यसकारण पनि हरेक आमाले बच्चालाई जन्म दिएपछि कम्तीमा पनि 18 हप्ताको छुट्टी दिन पनि प्रस्ताव गरेको छ नि। त्यसैले बच्चालाई ब्रेस्ट फिडिङ गराउन नबिर्सिनुहोला। यदि बच्चालाई दुध आएन भने पनि दुध बढाउने तरिकाहरू छन्, मम्मी नेपालमा हामीले अवगत गराइसकेका छौँ। कृपया त्यसलाई सर्च गरेर हेर्नुहोला। आमाले आफ्नो दुधको मात्रा बढाउने तरिकाहरू म छोटकरीमा पनि यहाँ पनि भन्नेछु। एकमा त आमाले अरू बेला भन्दा बढी खाना खानु पर्दछ। गर्भवती र सुत्केरी अवस्थामा आमाले थप खानेकुराहरू खानु पर्दछ। त्यस्तै गरी ज्वानोको झोल जस्ता तरल कुराहरू बढी नै पिउनु पर्दछ। र तेस्रो रहेको छ शिशु जन्मन साथ आफ्नो दुध चुसाउनु पर्दछ। साथै बच्चाको चाहना अनुसार आमाले खुवाउनु पर्दछ। यो कहिले पनि नबिर्सिनु, ब्रेस्ट फिडिङ भनेको बच्चाको पहिलो भ्याक्सिन हो होइन। त्यसैले स्तनपान गराउनु पर्दछ। बोतल फिडिङहरू कहिले पनि नगराउनु होला। बारम्बार दुध चुसाउनाले दुधको मात्रा बढ्छ र दुध खुवाउने कुरामा चाहिँ सम्पूर्ण मम्मी एन्ड ड्याडीहरू भनेको थिएँ मैले पहिला नै। त्यस्तै गरी श्रीमान र सासूले पनि विशेष हेल्प गर्नुपर्ने हुन्छ। सो बोतलबाट दुध खुवाउँदा हुने खतराहरू चाहिँ जस्तै आमाको दुध बिस्तारै सुक्दै जान्छ, शिशुलाई झाडा पखाला र अन्य रोग लाग्न सक्दछ। आमाको दुध नखुवाएर बोतलबाट दुध खुवाउँदा रोग विरुद्ध लड्न सक्ने शक्तिले बच्चाले रोग विरुद्ध लड्ने शक्ति पाउँदैन होइन। त्यस्तै गरी आमाको दुध खुवाउँदा उनको स्वास्थ्यमा राम्रो असर पर्छ होइन। साथै आमा र शिशुबीच मायाको बन्धन बढाउँछ। त्यस्तै गरी आमाले दुध खुवाउनाले परिवार र राष्ट्रकै धन बच्छ। त्यसैले आमाले दुध खुवाउनु पर्दछ। यदि आमाको दुध बढी आउँछ भने सफा कचौरा वा ग्लासमा जम्मा गरी कोठाभित्रको तापक्रम करिब 25 डिग्री सेल्सियसमा राखी 6 देखि 8 घन्टाभित्र बच्चालाई खुवाउन पनि सकिन्छ।
स्तनपान गराउँदा के कुराहरूमा ध्यान दिनुपर्छ, स्तनपानका फाइदाहरू के छन्, सबै म आज हजुरहरूलाई यो भिडियोमा जानकारी गराएको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आमाको दुध शिशुको लागि सबैभन्दा राम्रो र पोसिलो खानेकुरा हो भन्ने कुराहरू सदैव याद गर्नुहोला। सो आमाले शिशुलाई दुध चुसाउने तरिकाहरू कस्तो छ त भन्दा शिशुको मुखले चाहिँ स्तनको कालो भाग च्यापेको हुनुपर्छ। शिशुको नाक स्तनले ढाकिएको हुनु हुँदैन हैन। अनि आमाले पल्टिएर वा बसेर दुध खुवाउन सक्छिन्। पालै पालो दुवैतिरको दुध खुवाउनु पर्दछ आमाले। सो शिशु जन्मेको 1 घन्टाभित्र नै आमाको दुध खुवाउनु पर्छ। शिशुलाई जन्मेदेखि 6 महिना पुरा भएसम्म आमाको दुध मात्र खुवाउँ। शिशु 6 महिना पुरा भएपछि थप पोसिलो खानाको साथसाथै कम्तीमा 2 वर्ष उमेरसम्म आमाको दुध पनि खुवाउन नबिर्सौँ हैन। अनि त्यस्तै गरी याद राखौँ, मानिसको बच्चाको दिमागको वृद्धि भनेको उनीहरूको विकास 2 वर्षको उमेरभित्र 80% भइसकेको हुन्छ। त्यसैले शिशु जन्मेको 1 घन्टाभित्र नै आमाको दुध खुवाउँ। र स्तनपानको महत्त्व के कस्तो छ भनेर हजुरहरूले सधैँ जानकारी लिइरहनु होला। आमा तथा बच्चाको स्वास्थ्य र पोषणको लागि नियमित रूपमा विभिन्न पोषक तत्त्वहरूको आवश्यकता पर्दछ। सो पोषक तत्त्वहरू पनि शक्ति दिने पोषक तत्त्व, वृद्धि गर्ने पोषक तत्त्व, सुरक्षा प्रदान गर्ने पोषक तत्त्व, कार्बोहाइड्रेट, फ्याट र प्रोटिन चाहिँ सुत्केरी आमाले प्रशस्त मात्रामा पिउनु पर्दछ। थ्याङ्क यू। मम्मी नेपाल हेर्दै रहनुहोला।